नमस्कार सुप्रभात अनि गुड मर्निङ नेपाल यहाँ सबै जनालाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा त बिहान चिसो चिसो र तातो तातो चियासँगै मसँग हुनुहुन्छ सरिता श्री गेवाली सरिता गुड मर्निङ हाउ आर यू गुड मर्निङ हाम्रा दर्शकहरुलाई स्वागत गर्दै गर्दै अशेषलाई पनि फेरि पनि कार्यक्रममा वेलकम ब्याक भन्न चाहौ हामीले दिनदिनै भन्ने गरेका थियौ अब भोलिदेखि चाहिँ अशेष पनि आउनेछ भनेर आज ही इज हियर ग्ल्याड टु ह्याव यू हियर अशेष र हाम्रो कार्यक्रमको सुरुवात गर्नुपर्दा बिहानीको कुरा आइ नै हाल्छ बिहानको कुरा गर्नुपर्दा आज सूर्योदय 5:56 भएको थियो भने सूर्यास्त साँझ 5:18 हुनेवाला छ अशेषको पहिलो दिन मैले ठ्याक्क गरी पनि हालेँ अलिकति गडबड पनि गरिहालेँ ल सुरु गर अब कार्यक्रम त्यही त अलिअलि गडबड नभइकन त हाम्रो सुरुवात पनि अलिकति धेरै राम्रो भयो भने पनि के मिलेन भने जस्तो हुन्छ अब तिमीले सूर्योदय सूर्यास्त कुरा भनिहाल्यो बिहान मैले त यहाँ आउने बित्तिकै चिसो एकदम धेरै नोटिस गरी बिहान उठ्ने बित्तिकै चिसो नोटिस गरी तर कम्पेरिटिभली अस्ति हिजो अस्ति र शनिबारको कम्पेयरमा चाहिँ अलिकति टेम्परेचर बढेको छ सरिता होइन 4 डिग्री छ टेम्परेचर मिनिमम भने आज म्याक्सिमम् 17 डिग्रीसम्म जान्छ तर आउँदो केही दिनमा चाहिँ चिसो फेरि बढ्ने भनेर आज गोर्खापत्रमा त मजाले आर्टिकलै पनि मैले देखाएको छु सो चिसो बढ्दैछ अहिलेलाई भने आजलाई भने घमाइलो दिन छ सबैतिर तराईमा अलिकति शीतलहर चलेको छ चिसोको लागि अलिकति विशेष ध्यान दिनुहोला तराईमा बस्नेहरूलाई अझै पनि हाम्रो न्यानो लुगा लगाउन अलिकति न्यानो रहनलाई अलिकति विचार पुर्याउनुपर्छ समग्रमा काठमाडौँमा घमाइलो दिन बिहान चिसो बेलुका चिसो तर दिनभरि न्यानो नै हुन्छ त्यही अनुसारले विचार गरौँ एकदमै र पुस महिनाको पनि मिड मिड पुग्न थालिसकेको छ पुस भासफुस भनिहालिन्छ सकिनै पनि हाल्छ त्यसैले इन्जोय गर्नुहोस् यो चिसो वेदर र आज सोमबारको दिन हो हामीसँग हाम्रो अतिथि आइसक्नु भएको छ को हुनुहुन्छ भनेर भन्नुभन्दा अगाडि अशेष हामी इभिनिङ रोस्टर पनि हेरौँ प्लिज आजका कार्यक्रमहरू हेरौँ यी थिए आजका हाम्रा कार्यक्रमहरू सरिताले भने जस्तै आज सोमबारका दिन र हामीले आज हामीलाई विशेष अतिथिलाई निम्ताएका छौँ उहाँ हुनुहुन्छ बैकुण्ठ मानन्दर नाम भन्ने बित्तिकै काफी छ कुनै परिचयको जरुरत पनि छैन बैकुण्ठजी यहाँलाई धेरै धेरै स्वागत छ हजुर नमस्कार समय छोटो छ हामीसँग सोध्नु पर्ने कुराहरू धेरै म त सिधै प्रश्नमा गइहालेँ भर्खरै साग गेम सम्पन्न पनि भयो 35 वर्ष अगाडि यहाँले गोल्ड मेडल पनि लिएर आउनु भएको थियो यसै गेममा यो 35 वर्षको दौरानमा हामीले मार्नु पर्ने जति फड्को मार्यौँ त छैन त्यो त छैन 35 वर्षको हेर्दाखेरि हामीले धेरै नै फड्को मार्ने पर्ने हो त्यो भएन अब अहिले आएर यसपालि हो हामीले धेरै राम्रो गरेको यो हाम्रो आफ्नै देशमा भएर पनि एउटा हामीले धेरै नै फाइदा लियौँ त्यो त फाइदा पक्कै पनि सबैले लिन्छ सबै देशले र के छ भने यसपालि हामीले सोचेभन्दा राम्रै गरेको छु दाइ यो सोचेभन्दा राम्रो भन्ने जुन हामीले कुरा गऱ्यौँ यसको के कारणले गर्दाखेरि के छ सबभन्दा मुख्य कुरा त के छ आफ्नै देशमा भयो अनि यसपालि चिसो पनि निकै त्यो टाइममा बढेको थियो अब जस्तो भारत श्रीलङ्का पाकिस्तान जस्तो देशहरूलाई त मालदिप्स जस्तो देशहरूलाई त धेरै गाह्रो छ अनि अर्को कुरो के छ भने हामी कहाँ हाइल्ट्युड यो अल्टिट्युडमा हामीलाई अल्टिट्युडले गरेर हामीलाई गाह्रो हुँदैन जस्तो हामी तराईमा दौड्दाखेरि हामीलाई धेरै हामी राम्रो दौड्न सक्छौँ काठमाडौँको मान्छे मात्रै तराईमा जस्तो वीरगन्ज मात्रै गयो भने धेरै राम्रो दौड्न सक्छौँ त्यही भएर हामीलाई धेरै फाइदा भएको छ अर्को कुरो के छ भने अब खेलाडीहरूले पनि धेरै मिहिनेत गरेको छ अब मिहिनेत गरेको छ अब मेरो आफ्नो विचारमा खेलाडीले धेरै मिहिनेत गर्नु अझै धेरै बाँकी छ खेलाडीको मिहिनेत राज्यले सुविधा धेरै दिनुपर्छ जबसम्म राज्यले सुविधा दिँदैन खेलाडीले पनि मिहिनेत गर्नुपर्छ खेलाडीले मिहिनेत गरेको अनुसार राज्यले गरेको मैले देख्दिनँ देशमा देख्दिनँ किन भन्दाखेरि हाम्रो खेलाडीहरू पलायन भयो किन भन्दाखेरि 10 वर्षसम्म दौडेर उनीहरूले 12-13 वर्ष राम्रोसँग दौडेर एउटा आफ्नो नेपालको रेकर्ड उनीहरूले राखेको छ त्यस्ता बहिनीहरू विदेश पलायन भयो
त्यो दुःख लाग्दो कुरा हो. त्यो चाहिँ राज्यले उनीहरूलाई नहेरेको हो नि. अब 12 वर्षसम्म राम्रो नेसनल च्याम्पियन भएर उनीहरूले आफ्नो रेकर्ड सबैमा राखेर पनि नेपाल गभर्मेन्ट सरकारले नहेर्नु भनेको त उनीहरूले अब उनीहरू विदेश पलायन भयो त्यो देशको लागि ठुलो घाटा हो. एउटा खेलाडी तयार गर्न 10 वर्ष लाग्छ, कम्तीमा 10 वर्ष लाग्छ राम्रो खेलाडी बन्नको लागि. अब यसपालि एउटा अर्को कुरा के भने भलिबल मात्र नभई हेर्नुहोस् हाम्रो के को कुरा कमी कमजोरी छ. हाम्रो बहिनीहरूले कति राम्रो खेलेको छ त्यसको म आफू बयान गर्न साध्य छैन. तै कस्तो यहाँले भन्दै गर्दा मुटु छुने कुरा. हामी सबैलाई थाहा छ कि हाम्रो प्लेयर्सहरूले हामीलाई विश्वभरि चिनाउनुहुन्छ, उहाँहरूले यस्तो मेहनत गरेर खेल्नुहुन्छ. यो कुरामा राज्यले सपोर्ट गर्न नसकेको कि नचाहेको कि के छ? उनीहरूले नबुझेर नजानेरै हो. मेरो मनलाई जहाँसम्म लाग्छ सञ्चालन गर्न नजानेको. जबसम्म अब हामी म अस्ति भर्खर 3 महिना अगाडि अमेरिका गएँ, अब हामीले त त्यहाँ प्रचार प्रसार त गरेको थिएनौँ. अनि म र अर्को 2 साथीहरू गएको थियौँ होइन, त्यो जहाजमा बसेँ, एउटा एनाउन्स गऱ्यो होइन, नेपालबाट यसरी खेलाडीहरू यसरी चाहिँ अमेरिकामा भाग लिन आएको छ भने त्यो गर्व गर्नुपर्ने कुरा हो नि. हामीले भनेको त छैन. उनीहरूले कति यो किन आयो कसो आयो भन्ने कुरा उनीहरूले बुझिराखेको रहेछ कि. अनि हामी आफै छक्क के एनाउन्स गऱ्यो जहाजमा होइन, नेपालबाट खेलाडी यसरी भाग लिन आएको छ भन्दाखेरि. अनि मैले के सोचेँ भने नेपालबाट भाग लिन गएपछि अब हाम्रो पनि झन्डा त एउटा राख्नु पऱ्यो नि होइन, बाटोमा सबैको झन्डा छ, नेपालको झन्डा पनि राख्नु होला नि सोचेँ कि. अब फेरि दिन्छ कि दिँदैन हामी कहाँ विरोध हुन्छ नि, त्यस्तो थिएन क्या. अनि हामीले झन्डा राख्यौँ, अनि एउटा ठुलो झन्डा राखेपछि नेपालीहरू जम्मै त्यहाँ भेला भयो क्या. त्यो झन्डाले गरेर नेपाली भेला भयो. अब म आफै के खुसी लाग्यो क्या मलाई, के भने आफ्नो नेपालको झन्डा देखेपछि सबै आयो क्या, नेपालीहरू कहाँ कहाँबाट आइपुग्यो कि सबै त्यहीँ जम्मा भइरहेछ. अरू के त्यहाँ त नेपाल पनि भाग लिएको भन्ने कुरा देखियो होइन. त्यो नै ठुलो कुरा हो कि गर्व गर्नुपर्छ हामीले. अब आफ्नै पैसा खर्च गरेर पनि हामी जान्छौँ ठाउँ ठाउँमा, त्यो सरकारले अलिकति ध्यान दिनुपर्छ. अब हामीले नेपाल हामीले पनि अब नेपालमा पनि अब हामी भेटरन्सहरू, अब हामी त एउटा अब अरू खेलाडीभन्दा त हामी अहिले पुगेसरी पुगेको मान्छे हो नि. अब देशको लागि के गर्नुपर्छ भन्ने हाम्रोमा भावना छ नि, त्यो भावनाले हामीहरू बाहिर जान्छौँ. विदेश जाँदाखेरि सरकारले अलिक ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ. अब हाम्रो खेलाडीहरू भेटरन्सहरू विदेश जान खोज्छ, उनीहरूलाई केही न केही अब आर्थिकमा नभए पनि अरू सुविधाहरू दिनुपर्छ. ए भेटरनकै कुरामा लाइक अर्को कुरा, जस्तो राज्यले पनि यहाँहरूसँग कुनै सल्लाह सुझाव अथवा कुनै कमिटी अथवा यस्तोमा केही अहिले इन्टरेक्सन अथवा यो सागकै बेलामा पनि त्यस्तो केही अन्तर्क्रिया अथवा केही सुझाव लिने त्यस्तो केही गरेको त्यो छँदै छैन. त्यो त उनीहरूले भेटरन्स भनेपछि त अब उनीहरू अस्ताएको हाम्रो काम काम नलाग्ने जस्तो त्यो सोचेको जस्तो मलाई लाग्छ कि. खेल भनेको चिज जब उमेर पुगिसकेपछि झन् खेलतिर लाग्नु पर्दो रहेछ. स्वास्थ्यको लागि स्वास्थ्यलाई नै सबभन्दा ठुलो धन भन्ने कुरा बुझ्नुपर्छ. अब उमेर भइसकेपछि धेरै 40 वर्ष नआएकाहरूले तपाईँको वाक त्यहाँदेखि गर्नै पर्छ कम्तीमा 5 किलोमिटर, त्यो कुरा सोच्नै पर्छ सबै नेपालीले. त्यो जब उमेर बढ्दै गएपछि अनि हामीलाई रोग लाग्छ, त्यो भएको हुनाले म पनि दौडिरहन्छु. अब कहिले सोध्छ मान्छेले यो उमेर त यत्रो बुढो भइसक्यो के दौडिरहेको होला, अरू पनि थुप्रै अब बुढोहरू दौडिरहेको हुन्छ किन स्वास्थ्यको लागि ध्यान दिएर दौडेको. त्यसले गर्दाखेरि एउटा औषधी उपचार पनि कमै हुन्छ, त्यसले देशको लागि फाइदै हो नि. कति दौडिनुहुन्छ त यहाँ? म चाहिँ नि बिहान 8 किलोमिटरदेखि 10-12 किलोमिटर डेली दौडिन्छु. म मात्रै होइन अरू पनि 60 ओभरहरू यहाँ हाम्रो पुराना खेलाडीहरू सबै दौडिन्छ, दौडिरहेको हुन्छ उनीहरू. अब उनीहरू दौडिरहेको हुन्छ, उनीहरू आफ्नै खर्च गरेर जस्तो अब अहिले भर्खरै मलेसियातिर दौडिरहेछ मान्छेहरू यहाँबाट नेपाल कमसेकम जोडाजोडी भनौँ न श्रीमान श्रीमतीहरू गएको छ. सरकारको त कुनै त्यसमा अब आर्थिकमा होइन अब सहयोग स्वरूप केही पनि भएको नभए पनि सक्ने मान्छेहरू त गइरहेछ नि. त्यो नै ठुलो कुरा हो नि, के भने नेपालले पनि नेपालीहरू पनि जापानमा जस्तो महँगो ठाउँमा जस्तो अमेरिका जस्तो महँगो ठाउँ हो नि त्यस्तो ठाउँमा नेपालीहरू पुगेको छ नि. उनीहरूको ठाउँमा हामीले खर्च गर्नु भनेको त जस्तो हामी जस्तो नेपालीलाई अब सानो एउटा मोटेल भनौँ न, हामीले त लज भन्छौँ, मोटेलमा $110 जति पर्छ. त्यहाँ सुविधा केही हुँदैन. त्यो हाम्रो लागि नेपालको लागि त धेरै ठुलो कुरा हो नि. $110 तिरेर त्यहाँ गएर त्यहाँ खर्च गर्नु भनेको त त्यो चाहिँ नि गर्न सक्ने क्षमताहरू नेपालीमा पनि देखियो नि. त्यो पनि राम्रो कुरा हो नि. नेपालीहरू आफै गर्छ, आफै जान्छ, अनि आफ्नो देशको नेपाली जस्तो एउटा झन्डा मात्रै राखेर नेपालको यहाँ होइन. अब मेरो साथी अस्ति गयो,
त्यो झन्डा एउटा मात्र राख्दाखेरि भने सबैले उसलाई सम्मान गर्यो उसले भने कि यो झन्डा राख्नै पर्ने रहेछ नेपालको भनेर उसले बुझ्यो कि अनि मैले उसलाई साथीलाई भने कि यस्तो झन्डाहरू राख्नु नेपालको सबैले चिनिन्छ अब अरू अर्डनरी लोगल लगाउँदा चिनिँदैन त्यसले गर्दा धेरै फाइदा छ देशको लागि देशको लागि फाइदा छ यो तर खेलाडीहरूले आफै गरिराख्नु भएको छ राज्यले गरिदिएको भए कति सहज हुन्थ्यो राज्यले गर्ने भनेको त पुगी सरीकोहरूलाई त अलिकति के छ भने सहज रूपमा गर्नको लागि अब भिसा लिनको लागि त्यहाँलाई पत्रचार गरिदिनेको लागि होइन अब त्यहाँ आफ्नो देशबाट आउँछन् भने अब त्यहाँको राजदूतहरूलाई खबर गरिदिने अनि उनीहरूले चाहिँ आफ्नो देशको त्यहाँ झन्डा राख्नु पर्छै पर्दैन होइन त्यो देशको सबैको झन्डा राखेको हुन्छ हामीले गर्ने भनेको त त्यहाँ एउटा झन्डा राख्न पनि एकैचोटि गरेर त सजिलो त छैन त्यहाँ त उनीहरू सुक्दै लिनुपर्ने हुन्छ उसको देशमा झन्डा राख्न भए त्यसो फेरि अस्ति भएको साग गेममा एकचोटि फर्किएर है अहिलेका कस्तो अब यहाँले भन्नुभयो सबै खेलाडीहरू एक सय एक हुनुहुन्थ्यो हामीलाई हेर्दाखेरि पनि कति गर्वको कुरा तर जुन उहाँहरू विजेताहरूलाई एउटा नगद पुरस्कार दिइयो अब खेलाडीको हिसाबबाट हेर्दाखेरि यो जुन हिसाबले गरिएको थियो त्यो ठिक थियो ठिक थिएन पुग्ने थियो थिएन खेलाडीहरूले कस्तो फिल गर्नुभयो खेलाडीहरूलाई अब 9 लाख, 6 लाख, 3 लाख इन्डिभिजुअलमा दियो त्यो राम्रो भयो एकदमै राम्रो गऱ्यो कि हजुर अब राम्रो महाराम्रै भन्नुपर्छ हामीले त त्यति सोचेको पनि थिएन के हामीले सोचेको थिएन तर के छ भने अरू टिम इभेन्ट्समा खेल्नेहरू जस्तो अब भनौँ फुट अब भनौँ न अब भलिबल फुटबलमा त हामीले जित्यौँ हामीले गर्वै गऱ्यौँ होइन अब त्यसमा अरू जस्तो थुप्रो इभेन्टहरू छ नि बास्केटबल छ भलिबल छ अनि त्यस्तो खेलहरू छ जस्तो क्रिकेट छ थुप्रै खेलहरू छ नि त्यो टिम इभेन्ट्स खेल्नेहरूलाई पनि अब जस्तो उनीहरू सेकेन्ड भयो भने थर्ड भयो भने त्यही किसिमले इन्डिभिजुअल जुन पाउँछ 6 लाख पाउँछ नि 6 लाखकै डरले सबै खेलाडीले पाउनुपर्छ थर्ड भने 3.5 लाखको डरले सबैले पाउनुपर्छ भन्ने मेरो भनाइ हुनैपर्छ किन खेलाडीले त्यो थर्ड भए पनि जुन फर्स्ट भएको जति नै उसले अझ फर्स्ट हुने भएको भन्दा थर्ड सेकेन्ड हुनेले मेहनत बढी गरेको हुन्छ तर हार्न त गोल्ड एउटै मात्रै हुन्छ तर तिनीहरूलाई चाहिँ अलिकति मनोबल गिर्यो मलाई लाग्छ कि अब उनीहरूलाई अब पुरस्कारमा त्यो चाहिँ राज्यले त्यो बोलेन त्यहाँ राईले बोल्दाखेरि कि मेरो आफ्नो भनेको थिएन किनभने यदि फुटबलको टिम इभेन्ट्समा गोल्ड मेडल लिन्छ 9 लाखकै डरमा त्यो सबै खेलाडीलाई 9 लाखकै डरमा दिनुपर्छ सबै खेलाडीलाई अब जस्तो टिम इभेन्ट्स यति मात्रै भनेर त भएन फुटबललाई अब फुटबललाई पनि त्यो अब कति सुनेको त मैले 5 लाख भने सुनेको छु 9 लाखकै डरमा दिनुपर्छ अरू इभेन्ट्सहरूमा पनि सबै अब भलिबलमा पनि 6 लाखकै डरमा सबै खेलाडीलाई दिनुपर्छ अब त्यो दिनैपर्छ त्यो गाह्रो होइन राज्यलाई केही पनि गाह्रो होइन त्यति पैसा दिनु भनेको अझ उनीहरूको तपाईँले हेर्नुहोस् अरू इभेन्ट्सहरूमा जस्तो अब कति खेलमा साइकल भयो अब तपाईँको महँगो छ जस्तो लिफ्टिङमा सामानहरू महँगो छ अब जस्तो गल्फहरू यति महँगो खेलहरू यिनीहरू छ क्या अब स्विमिङ भयो हामीले हेर्दाखेरि पो केही छैन जस्तो लाग्छ महँगो छ क्या त्यहाँको लागि चाहिँ के भने अब चाहिने आफूलाई आवश्यक लुगाहरू चाहिँ सरकारले उपलब्ध गराउँछ समयमै त्यो लुगाहरू पनि उपलब्ध नगराएको मैले सुने होइन अब जस्तो साइकल भयो अर्काको साइकल मागेर खेल्नु जस्तो हिजो हामी आएर के दौड भनेको त जुन लुगा ल्याए पनि भयो नि एक किसिमले अब दौड्नलाई त तपाईँको सस्तो लुगा ल्याएर दौडे पनि त्यही हो अब महँगो त्यसले अलिकति सहज रूपमा ल्याउँछ जस्तो हाफ कटहरू लाउँदाखेरि जुत्ताहरूले राम्रै गर्छ अब त्यो त्यो समय होइन आजभन्दा 50 वर्ष अगाडिको समय होइन अब आजभन्दा तपाईँको झन्डै झन्डै 60-70 वर्ष अगाडि हाम्रा भूपेन्द्र गङ्गाबहादुरहरू सधैँ खाली खुट्टा दौडिन्थ्यो उनीहरू ओलम्पिकमा नि खाली खुट्टा दौडिन्थ्यो होइन उनीहरूको एउटा गन्जी पनि राम्रो छैन लुगा पनि राम्रो छैन भनौँ न आज त्यो समयमा उनीहरू त्यति पनि ठुलो कुरा हो कि उनीहरूले चाहिँ त्यो कहिले पनि उसले माग गरेन कहिले पनि जस्तो मैले पनि ओलम्पिक खेल्दाखेरि एउटा टी सर्ट पनि भनौँ गन्जी एउटा राम्रो थिएन तर म आफै गर्व गर्छु कि अब एउटा दौरा गन्जी ल्याएर होइन 3 रुपियाँ जाने गन्जी ल्याएर नेपालमा साइन पेनले नेपाल लेखेर होइन अट्ठ्यासी उनीहरूको अगाडि आफ्नो होइन अगाडि उभिनु भन्नु पनि होइन आफैले गर्व लाग्छ कि म पनि नेपाली हुँ भन्ने कुरा नि अब नेपाली हाम्रो त्यस्तै छ भने त्यो बेला समयमा होइन म त त्यो बेला म 28 सालमा म धनकुटा हिँडेर पुगिसकेको पर्वत बाङ्लुङ होइन यही हाम्रो काठमाडौँको माल्टा भट्टे डाँडा भन्छ पुग्दाखेरि पनि बिहान बेलुका चामल पाउन गाह्रो छ खानालाई हाम्रै एक भ्यालीभित्रको मान्छेहरू पाहाडमा भन्दाखेरि त्यस्तो मान्छे म काठमाडौँ बसेको मान्छेले त म त सुविधा धेरै सुविधा भएको मैले देखेँ किन त्यो अमेरिकामा पुग्दाखेरि त मैले त्यहाँ माग्ने त कुरै भएन अमेरिका अब त्यो बेला क्यानाडा पुगेँ 3 महिना अगाडि अमेरिकामा गएर बसेको त्यो बेला सैन्य कुमार उपाध्याय त्यहाँ राष्ट्रसङ्घ प्रतिनिधि तथा राजदूत भएर बसेको थिएँ
अल्पत्र परे खोजे अनि मैले फोन गरे उहाँले मलाई केही गर्न सकेन अब त्यो समय समस्या त थियो नि उनीहरूको पनि अनि आफैलाई बस्नलाई समस्या थियो होला त्यहाँ राजसँग प्रतिनिधि भयो भने एउटा घर होला त्यहाँ सानो लिएर मेरो विचार म अहिले पो बुझेँ मैले अब अहिले पो बुझेको छु त्यो बेला त ठुलै एकदम भएर बसेको होला सोचेको थिएँ कि अनि उनीहरूले केही गर्न सकेन त्यसलाई पनि मैले केही भन्दिनँ किनभने उहाँ अब हिमाल चढेर सेनकुमार उपाध्याय बित्नु हो होइन अब उहाँलाई त म राम्रोसँग चिन्छु उहाँलाई अब नेपालमा चाहिँ नि खेलमा खेलाडीहरूले मेहनत खेलाडीको हो राज्यले सुविधा दिनुपर्छ राज्यले सुविधा दिएको खण्डमा राम्रो पक्कै पनि हुन्छ देशको गौरव बढाउन सक्छ अब यो नगदहरू पुरस्कारहरू त यो केही क्षणिक कुरा भयो तुरुन्त दिने कुरा भयो अब अलिकति दिगो विकास दिगो विकासको लागि खेलाडीहरूको लागि एउटा चाहिँ नि एउटा राम्रो सुविधाको लागि जागिरै दिनुपर्छ होइन जागिर हुनैपर्छ किनभने उनीहरूको कतिजना योग्यता राम्रो भएको छ योग्यता राम्रो भएपछि उनीहरूले कुन ठाउँमा छ सकिन्छ हामीले राख्न सकिन्छ नि जस्तो अब जुन आफ्नो आफ्नो नेपालमा हाम्रो जुन भनौँ न अब पार्टीको झन्डा बोक्नेहरूलाई हरेक ठाउँमा सरकारी नोकरी दिन सकिन्छ भने खेलाडी किन दिन नसकिन्छ जस्तो अब त्यो सोच्दाखेरि मैले के भने शरण शाहलाई सम्झिनु पर्ने हुन्छ शरण शाहले जे होस् शरणचन्द्र शाहले त्यो बेला खेलाडीहरूलाई विद्युत विभाग रोयल नेपाल एयरलाइन्स अनि कृषि औजार थुप्रै कारखाना भनौँ ठुल्ठुलो अब ब्याङ्क भयो अनि हुलाक भयो सबै ठाउँमा काम चाहिँ उनीहरूलाई हरेक ठाउँमा राखेको थियो खेलाडीहरूले अनि पछि जब आन्दोलन भयो 46 सालको आन्दोलनपछि सबैले आफ्नो त्यो ठाउँ छोडेर आउनु पर्यो त्यो दुःख लाग्दो कुरा हो नि तै अहिलेको परिप्रेक्ष्यमा यो खेलमा राजनीति कतिको मिसिएको छ किन नमिस्नु किन भन्दाखेरि अब हाम्रै सदस्य सचिवको कुराहरू नयाँ अहिले आएको होइन उसले जसोसुकै कुरा गरोस् कि उसले म राजनीतिको मान्छे उसले म राजनीतिको त होइन भन्छ क्या राजनीतिको त्यो राजनीति नभएको त्यो आउनै सक्दैन के हुनै सक्दैन किन भन्दाखेरि सबै ठाउँमा तपाईँले जुनसुकै अफिसमा यही तपाईँको नेपाल टेलिभिजनै भनौँ कान्तिपुर त आफ्नो ठाउँमा छ तर नेपाल टिभीमा पुग्नलाई पनि त्यहाँ उसको आफ्नै मान्छे हुनुपर्छ त्यो नभएकन त्यो नेपाल टिभीमा पनि पुग्न गाह्रो छ त्यहाँको सिओ हुनलाई पनि उसको आफ्नो हुनुपर्छ त्यो नभएकन त्यहाँ पुग्दैन मलाई जहाँसम्म लाग्छ अब म त एउटा खेलाडी हो खेलाडी भएर पनि मलाई आफूलाई लागेको कुरा चाहिँ के छ भने अब जस्तो मैले अहिले भनौँ न अब यत्रो वर्षसम्म खेलेँ मैले आशा त मैले गर्दैन नि तर त्यही पनि म के भने हाम्रै एथलेटिक्ससँगमा हामीले केही न गर्नुपर्छ भनेर हामी लागेको थिएँ हाम्रो चाहिँ मधु शमशेर राणा अब ऊ पनि उसलाई मैले बोलाएँ आफ्नो गुरुलाई मैले ल जानुपर्छ है गर्नुपर्छ हेर्नु भने हामी बेला बेलामा गएको थियौँ तर नबुझेको मान्छेहरूले भर्खर केटाहरूले के बुझ्छ होइन मै त अब 68 वर्ष भयो भने अब हाम्रो अहिलेको एथलेटिक्स सङ्घको अध्यक्ष सायद होइन अब मेरो विचारमा तपाईँहरूकै उमेर होला मेरो विचारमा उहाँले हामीले त्यति चिन्न सक्दैन कि होइन उहाँहरूको ड्याडीहरूले पो चिन्नुहुन्छ हामीलाई होइन उहाँको ड्याडीहरूले चिन्नुहुन्छ तर हामीले हाम्रो कुराहरू पनि हामीले होला हामीले हाम्रो पढाइमा कमी कमजोरी होला त्यही पनि के भने हामीले के खानुपर्छ के खानु हुँदैन के गर्नुपर्छ कुराहरू हामीसँग सिक्नुपर्छ अनि खेलाडीहरूलाई पनि बेला बेला हामीलाई राखेर उहाँहरूले यसो गर्नुभएको छ सुनको जुत्ता लगाएर मात्रै दौड्न सक्ने होइन जित्न सक्दैन त्यो कुराहरू हामीले बुझाउन सक्छु नि ए तपाईँहरूलाई यस्तो जुत्ता लगाएको छ यसले गर्न सक्छ जस्तो यसपालिको हाम्रो म्याराथनकै कुरा गरौँ न अब किरण बोगटी त्यो खेलाडी त अब क्याम्पमै नपर्ने खेलाडी झन्डै खेलाडीले अहिले गोल्ड मेडल ल्याए नि उसलाई एउटा हौसला मात्रै बढाएको छ नि गएर हामीले ए गर्न सक्छ जित्न सक्छ त्योभन्दा फर्स्ट सेकेन्डहरू त छ नि उनीहरूले भाग लिन पाएन त्योभन्दा राम्रो खेलाडी अरू इन्डियामा पनि छ भएन अब हामीले त देखाएँ नि आफ्नो नेपालमा अब जस्तो 5000 मिटरमा 10000 मिटर अब जस्तो सन्तोषी श्रेष्ठले 10000 मिटरमा लास्टमा होइन जित्यो कति खुसी भयो नि हामी त्यो बहिनी जित्दाखेरि त्यस्तै प्रकारले हामीले अब हाम्रो खेलाडीहरू कमी कमजोर त छैन नि हाम्रो नेपालको खेलाडीहरू एकदम राम्रो छ हाम्रो खेलाडीहरू त्यो के भने राज्यले उनीहरूलाई गर्न सकिरहेको छैन अब सन्तोषी खेल्छ होला मेरो विचारमा भोलि भएन भने सन्तोषीले पनि छोड्छ किन उसको क्वालिफ ऊ त पढेको लेखेको पनि छ यसमा लगाएर केही नभएपछि ऊ त छोड्छ नि उसले ऊ त एउटा क्वालिफाइड हो नि खेलाडी अब जस्तै खेलाडीहरू अब हाम्रो खेलाडी धेरै राम्रो छ मेहनत गरेको छ राज्यले चाहिँ मेरो विचारमा अब जस्तो मैले म आफै भनौँ न यसपालि म धेरै लगाएँ मैले विदेशबाट तालिम दिन आयो
अनि मैले भने त्यो आको कोचहरुलाई हामी केही चीज शान्ति नभए पनि यसो स्वविनर दियो भन्दाखेरि पनि कतिलाई त्यो पोचेको छैन के हाम्रो अब के भने हामी त अब आफूले भोइसके नि त्यो विदेशबाट आकोले सानो चीज मात्र हामीले दिएर दिन सक्यौँ भने सम्झिरहन्छ नि किन त्यो भन्दाखेरि हामीले आफैले किन भन्दाखेरि मैले इन्डियाबाट हाम्रो नेपालको इन्डियाबाट खेलाडीहरू दौडे दौडेर हाम्रो पशु नाथ दर्शन भनेर आयो त्यो खेलाडीहरूले यहाँ कुनै सुविधा भने पाएन उनीहरूले दुःख पायो दुःख नपाए दुःख पाएपछि मैले के गरेँ भने उनीहरूलाई आफैले घरमा खाना पकाएर होइन आफैले रोटी बनाएर उनीहरूलाई सक्दो त्यति त हो नि हामीले गर्न सक्ने आफूले गएर एउटा लजमा यदि गरिदेऊ न तपाईँहरूले राखिदिनुहोस् न यो खेलाडीले यस्तो पऱ्यो भन्दाखेरि राखियो उनीहरूलाई होइन त्यो खेलाडीहरूलाई राख्दाखेरि अब हामीलाई त केठा हामीले नेपाली एउटा मानवले मानवलाई होइन गर्नुपर्ने सेवा गर्ने सेवा भने अनि गर्दाखेरि त्यस्ता भनौँ भर्खरको 16-17 वर्ष केटाहरू दौडी दौडी गिरिसबुङमा नाम राख्ने भनेर आयो होइन त्यहाँ गएर चाहिँ इन्दिरा गान्धीले चाहिँ नि उद्घाटन गरेको छ यहाँ आउँदाखेरि इन्दिरा गान्धी गयो कि देवराजी देशा आयो त्यहाँ पनि एम्बेसीभित्र पनि पस्न दिएन उनीहरूलाई है उनीहरूले फोटो देखाउन साथ त त्यहाँ बिहानै भयो बिहान भएपछि मलाई पनि दुःख लाग्यो के गर्ने भन्दाखेरि अब खुवाउनु त पऱ्यो अब अनि त्यो पछि म एकचोटि इलाहाबादमा गएको थिएँ इलाहाबाद गएँ त्यहाँ अनि हामी इलाहाबाद जाँदाखेरि अनि म थुप्रै खेलाडीहरू अब उनीहरूको नेसनल च्याम्पियन भाग लिन नदिने दिने थिएनौँ अनि हामीले चाहिँ हामी चाहिँ नि उत्तराखण्डको मान्छे मलाई त चिनिन्छ म चाहिँ बसी गएनौँ त्यहाँ सँगै गएँ त्यहाँदेखि गएन अनि उत्तराखण्डबाट भाग लिन आएको हाम्रो धारचुला भनेर हामीले एड्रेस दिएर हामी त्यहाँ दौड्यौँ दौडाउँदाखेरि के भने हाम्रो केटाहरू त थर्ड मात्रै आएन 4, 5, 6, 7 जम्मै आयो आउँदाखेरि त फेरि पुरस्कार दिनु परेको भने उत्तराञ्चल गए चाहिँ मन्त्री पऱ्यो मैले त कहिले पनि देखेन कहिले पनि चिन्दैन भने चाहिँ सोहा केटाहरू म लुकेर बसेको थिएँ पछि देख्यो तिनीहरूले यति सम्मान गरे कि होइन मलाई त्यो खेलाडीहरू देखेपछि त यति सम्मान गरे कि अब त्यहाँ कुराहरू भन्यो क्या उनीहरूले यस्तो यस्तो गरेको हो होइन हामीलाई यसरी खुवायो खाना घरमै पकाएर रोटी लिएर खुवायो अनि अब एउटा के भने हामीले गर्नसक्ने क्षमता त्यति हो हामीसँग अनि त्यसपछि आएर उनीहरूलाई पठाउनु पऱ्यो पठाउँदाखेरि अब उनीहरूले त आफ्नो देशलाई होइन अब रक्सोल काट्नु पऱ्यो अनि हामीले यहाँ पैसा अलिअलि भनौँ न मागेर कसैले 5 रुपियाँ, 10 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ मागेर हामीले 1500 रुपियाँ जम्मा उनीहरू खेलाडीहरू 6 जना थियो होइन 1500 रुपियाँ दिएँ अनि सुन्दारबाट ट्रक जान्थ्यो है हाम्रो यो सुन्दारबाट ट्रक ड्राइभरलाई भने यसो निर्णय पठाऊ भने पछाडि ट्रकमा राखिदियो उनीहरूलाई है ल ड्राइभरले त्यो ड्राइभरले भने म खाना पनि खुवाउँछु भने है बिचराहरू कति होइन एउटा मानवले मानवलाई होइन गर्दाखेरि अनि हामीले त्यो गर्दाखेरि हामीले त्यहाँ गएर ठुलो सुविधा पायौँ कि त्यो एउटा खेलाडीले त्यहाँ देख्यो हामीलाई देख्दाखेरि अब हामीलाई त्यहाँ उनीहरूले यस्तो यस्तो भयो यो चिज भन्दाखेरि राम्रो गरे हजुर दाई धेरै धेरै धन्यवाद दाई आज दाईसँग धेरै रमाइलो कुराहरू गर्न पाइयो पुरानो कुरा अहिलेको कुराहरू पनि यहाँलाई धेरै धेरै हाम्रो तर्फबाट शुभकामना नेपालको नाम राखिदिनु भएकोमा हामी सबैजना दाईलाई मान सम्मान हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भएकोमा हिजो होस् सबैको मङ्गल होस् सबै नेपालीको पुण्य होस् र जति जे जस्तो भए पनि मैले जति सम्मान पाएको कसैले पनि छैन होला नेपालमा त्यसको लागि पनि सम्पूर्ण नेपालीलाई म धन्यवाद दिन चाहन्छु जय होस् थ्याङ्क यू दाई धन्यवाद दाई आजको यो एकदम रमाइलो कुराकानी सकियो यहाँहरूको दिन शुभ रहोस् हामी भोलि फेरि आउँछौँ किप वाचिङ कान्तिपुर टेलिभिजन ह्याभ अ गुड डे थ्याङ्क यू सो मच नमस्कार हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ गुड मर्निङ नेपाल